पानिनो दुःख पत्ता रोगान्तर कल्प सतन्तर कल्प दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्दुःख दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै पानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तीहरूमा सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज मिति 2077 साल मङ्सिर 2 गते मङ्गलबार साँझ 6:25। एकछिन धर्म सवर्ण गरौँ। आज सधर्म प्रेमी उपासकोपासिकाहरूलाई हिजोकै प्रसङ्ग प्राणीहरू किन धनी र किन गरिब, किन दरिद्र र किन सम्पन्न भन्ने प्रसङ्गमा सधर्म प्रेमीहरूलाई अपुत्त कसेटको प्रसङ्ग मैले हिजो जोडेको थिएँ, यानि आगन्तुक सेट, अतिथि पाहुना जस्तो सेट। 7 दिन 7 रातसम्म महाराजले ती धन सम्पत्तिहरूलाई राज प्राङ्गणमा अथवा राज्य कोषमा ओसार्नु पर्यो। त्यतिका धन सम्पत्तिले सम्पन्न भएर पनि स्वयं राम्रो लुगा लगाउन नसक्ने, मिठो खाना खान नसक्ने वा नखाने, राम्रा सुन्दर यानहरूमा रत्नहरूले जडिएका आजानीय भन्ने एकदम उत्तम जातका अश्वहरू जोतिएका रथमा सवारी नहुने र उत्तम भएको छत्र ओढ्न नसक्ने, सारा जीवनभर दान पुण्य नगर्नाले 4 अपाय दुर्गति, शुभले भो भगवान शास्ता मनुष्य समान भएर पनि किन कोही चाहिँ दरिद्र र कोही चाहिँ किन धनी भन्ने प्रसङ्गमा भगवान शास्ताले शुभ एकचो इत्थि वा पुरुषो वा कुनै स्त्री वा पुरुष
उनीहरू के हुन्छन् त भन्दा न दाता होती, न दाता होती, दान गर्दैनन् रे, दिँदैनन् रे, अथवा दान गर्न जान्दैनन्, दान दिनु जान्दैनन्। त्यसरी दान नगर्नाले उनीहरू के हुन्छन् त भन्दाखेरि कायस भेदा परमरण अपाय दुर्गतिङ विनिपातङ निरयङ उपपज्जति। मरणोपरान्त उनीहरू अपायङ दुःखै दुःख भएको, सुख रत्ति पनि नभएको, चार अपाय दुर्गति पनि विशेष गरेर त अझ निरयङ नरकमै उत्पन्न हुन्छन् भन्दा यी अपुत्रका सेठ त्यतिका धन सम्पत्तिले सम्पन्न भए तापनि कुशल पुण्यादि नगरेको हुँदाखेरि उनी सोझै गए। यदि फेरि उनीहरू चार अपाय दुर्गतिमा पतन भएनन् र संयोगवश सच्ची मनुष्यत्वं आगच्छति, मनुष्यको जीवनमा आए भने दलिद्रा च होती, दरिद्र हुन्छन्। अपभोगा भोग सम्पत्तिहरू थोरै अल्प छैन भनेको बराबर हुन्छन् भन्ने प्रसङ्गमा म सोझै चार अपायमा नगइकन सेठीको भवबाट एकदमै मनुष्य पेट पिशाच जस्तो भएको प्रसङ्ग अलिकति जोड्न चाहन्छु। उदाहरणहरू जति दियो त्यति कुरा स्पष्ट हुन्छ। उपमा उपमेयले नै कुरा छर्लङ्ग हुन्छ, बुझ्न सहज हुन्छ। त्यसर्थ आज म फेरि पनि यसै विषयमै केन्द्रित भए। त अरू होइनन्, यी को त भन्दाखेरि आनन्द सेठ करोडपति हुन्। दान गरे त भन्दा गरेनन्। भगवान शास्ता श्रावस्ती नगरमै बिहार लिनुहुन्थ्यो। श्रावस्तीमा प्राय गरेर भगवान शास्ताले धेरै वर्षवास बिताउनु भएको स्थान पनि हो। यी आनन्द सेठ पनि श्रावस्ती नगरकै सेठ हुन्। उनका मूल शिरीष भन्ने छोरा थिए। दान पुण्य गरे त भन्दा गरेनन्। रदा बस्दै उमेर भयो, उनको मृत्यु भयो। मृत्यु पश्चात उनी कहाँ गए त भन्दाखेरि एउटा दुखी कुलमा, हजारवटा गाउँहरू भएको कुलमा गएर उनी एकजना महिलाको गर्भमा गर्भवास बस्छन्। यी बालक आनन्द सेठबाट भएको बालक गर्भमा आएदेखि त्यो गाउँमा नै अनिकाल लाग्यो। कामधन्दा केही पनि सफल भएन। हेर्नु त, एकजना अभागी, एकजना अलक्षिण व्यक्ति चाहिँ गर्भमा आउने बित्तिकै ऊ स्वयंले त दुःख पाउने नै भयो, साथै परिवारलाई पनि दुःख, त्यो टोललाई, त्यो सिङ्गो त्यो हजार गाउँ भएको नगरलाई नै भनौँ न, त्यो नगरलाई नै मार्का पर्यो। एउटा नराम्रो व्यक्ति हुँदाखेरि, अभागी व्यक्ति जन्मिँदाखेरि त्यो गाउँ नै मरुभूमि जस्तो, कुनै काम व्यापार नहुने, त्यसरी पिरेको हैन। के भयो, यस्तो त हुँदै नथ्यो भनेर उनीहरूले त्यो हजार घरलाई 500 गरेर दुई भागमा विभाजित गरेर काम व्यापार गर्दाखेरि जता जुन
टिममा यी आनन्द सेटबाट भएका अवतारी बालक थिए। उनीहरूको काम ठप्पै भयो, अर्को टिमको काम सफल भयो, अर्को समूहको काम सफल भयो। अनि फेरि त्यसलाई 200, 250, 250 गरेर भाग लगाउँदै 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 जाँदा अन्तिममा यो एक घर मात्रै रह्यो। एक घर मात्रै रहँदाखेरि रे यो बालक गर्भमा बसेको हुनेवाला बुबा भनौँ न, बुबाले चाहिँ आफ्नो आमालाई निकाल्नु भएको रहेछ। यसले जुन गर्भधारण गरेकी छे अथवा अर्धाङ्गिनीको कोखमा जुन बालकले गर्भधारण गरेको छ, यसको कारणले हो भनेर श्रीमानले श्रीमतीलाई चाहिँ त्यो नगरबाट निकालेको रहेछ। हेर्नुहोस् त, दुईजना दम्पतिमा श्रीमानले चाहिँ यो अलक्षिण व्यक्तिलाई चाहिँ गर्भधारण गरी भनेर त्यो ठाउँबाट नै उसलाई निकासित गरिदिए। बिचारा त्यो महिला एक्लै दुईजोगी भएर जानु पर्यो। बहुत दुःख कष्ट पाइन् रे आमाले। आमाको मन हो। जनतन जन्म दिएर जब उनलाई चाहिँ बोकेर गएर माग्न जाँदाखेरि प्राप्त हुँदैन थियो रे, उनलाई कुनै पाटी पौवामा राखेर गएर माग्न गएपछि मात्रै प्राप्त हुन्थ्यो रे। जनतन यसरी आमाले हुर्काइन्। हुर्काएर जब अलिकति ठुलो भएपछि जब ती आनन्द सेटबाट भएका अवतारी बालकले मागेर खान सक्ने भए त अनि आमाले कटौडा हातमा समाइदिएर चाहिँ ल बाबु, श्रावस्ती नगरमा अनाथहरूलाई खुवाउने, अनाथहरूलाई दान गर्ने मान्छेहरू धेरै छन्, अब आफ्नो जीविका आफै गर भनेर छाड्नु पर्यो रे बाध्यताले। अति दुःख कष्ट भइसकेपछि माले पनि सँगै राख्न सक्नु भएन रे। कस्तो डर लाग्दो। अदाता होती है, दिने स्वभाव नहुँदाखेरि, अर्कालाई सहयोग गर्ने मनसाय नहुँदाखेरि, मद्दत गर्ने, सहयोग गर्ने, बाँटेर खाने स्वभाव नहुँदाखेरि यो जीवनमा सेट, अर्को जीवनमा तुरन्तै त्यस्तो दरिद्र कुलमा त अनि यसरी एवं माग्दै जाने क्रममा उनी एक दिन आफ्नै पुरानो घर, आफू सेट हुँदाखेरि भएको घरमा पुग्छन्। त्यहाँ पुगेपछि उनीलाई सम्झना पनि आउँछ। घरहरू हेर्दै जान्छन्, गुवाती सम्झना आएर रुँदाखेरि उनलाई त्यहाँका सेवकहरूले पिटेर चाहिँ फोहोरमा फालिदिन्छन्। भगवान शास्ता त्यो स्थानमा आएर त्यो बालकलाई देखेर हे मूल शिरीष, चिन्यौ तिमीले ती बालकलाई भन्दा चिनिन भगवान शास्ता, त तिम्रा बुबा हुन्, आनन्द सेठ हुन्। मूल शिरीषले पत्याएन। तिम्रा बुबाले केही गाडेको धनहरू त थियो होला नि, गार्दनहरू केही घडामा 5 ठाउँमा चाहिँ गार्दन राखेका थिए। जातिसुर ज्ञान भएको हुँदाखेरि त्यो घरमा आउँदा याद आयो, सम्झना आयो र मूल शिरीषलाई त्यो गार्दन देखाइदिएपछि अनि बल्ल विश्वास भयो। तर के गर्नु, अब त्यो बालक चाहिँ त्यो मनुष्यको जीवनबाट फेरि उनी 4 अपाय दुर्गतिमै फेरि जान्छन्। जीवन यस्तो डरलाग्दो हुन्छ। अदाता होती,
दान दिने स्वभाव नहुँदाखेरि, मद्दत गर्ने स्वभाव नहुँदाखेरि अहिले जसले प्रश्न गर्दै हुनुहुन्छ शुभ मानव, उहाँकै बुबालाई हेरौँ। उहाँको बुबाको तोदेयका सुपुत्र शुभ। अहिले शुभले नै प्रश्न गर्दैछन्। तोदेय ब्राह्मणको पनि त्यही हाल हो। 87 करोड धन सम्पत्तिका मालिक तोदेय ब्राह्मण, कौशल नरेशका राजपुरोहित, सामान्य व्यक्ति त होइनन् नि, चान्चुने व्यक्ति त होइनन् नि, प्रतिष्ठित व्यक्ति हुन्। समाजमा नाम कलिएको, धनले परिपूर्ण भएका, विद्याले पनि परिपूर्णै भएको भनौँ। अब राजपुरोहित भनेपछि, राजगुरु भनेपछि राजालाई पनि सुझावहरू दिने, र पनि के गर्नु, त्यो कन्जुसपनले गर्दाखेरि आफूमा भएको सम्पत्तिलाई बाँटेर खान नसक्ने, अरूलाई मद्दत गर्न नसक्ने त्यो एउटा स्वभावले गर्दाखेरि, अदाता होती भएको कारणले, दिन नजानेको कारणले, मद्दत गर्न नजानेको कारणले गर्दाखेरि उनी यता तोदेय राजपुरोहित मरेर अर्को जन्ममा के भए, कुकुर। त्यो पनि कहाँ त भन्दाखेरि आफ्नै घरमा। शुभले अति स्नेह गर्ने, माया गर्ने त्यो कुकुरलाई, राम्रो ओछ्यानहरू मिलाएर राख्ने। त्यो किन बुबाबाट भएको हुँदाखेरि त्यो कुकुरप्रति अति नै फेरि स्नेह उनलाई, छोरालाई। यो घटना पनि त्यही हो। एक दिन भगवान् शास्ता भिक्षामा आउँदाखेरि फेरि त्यो कुकुर भुक्छ। त्यतिखेर भगवान् शास्ताले, ए तोदेय, तिमी मनुष्य छँदाखेरि पनि तिमीले मलाई श्रमण गौतम गौतम भनेर क्षुद्र वचनबाट यसरी वचन कर्म लगाउँथ्यौ। अहिले कुकुर हुँदा पनि अझै नराम्रो चेतनाले, भगाउने चेतनाले, दुःख दिने चेतनाले भुक्दैछौ भन्दा बिचरा खङ्ग्रङ्गे हुन्छ। र भगवान् शास्ता पनि आफ्नो भिक्षामा जानुहुन्छ। उता साँझतिर शुभ ब्राह्मण आउँछन्। आउँदाखेरि सधैँ बस्ने ठाउँमा छैन, खरानीमा उँधो मुन्टो लगाएर बसेको छ। त के भयो भनेर सोद्धाखेरि घरका सदस्यहरूले त्यो घटेको, त्यो भगवान्सँग घटेको ती घटनाहरू, भगवान्ले बोल्नु भएको ती बुद्ध वचनहरूलाई वृत्तान्त सुनाइदिन्छन्। र शुभ ब्राह्मण अनि म जानेको छु भनेर भगवान् शास्ताप्रति अति नै क्रोधित भएर चाहिँ गएका थिए। तर भगवान् शास्ताले, तिम्रा बुबाले तिमीलाई नभनिकन गाडेका धन सम्पत्ति छन् कि छैनन्? छन् भगवान् शास्ता। त्यो पाउने इच्छा छ छैन? त्यो त छ नि भगवान्। सोध। कुकुरलाई मिठो आहार खुवाऊ र ऊ अलिअलि यसो उसलाई राम्रो ओछ्यानमा सुताऊ र सुमसुमाऊ। जब त्यो अलिकति झप्प निन्द्रा लागे जस्तै, आधी निदाएको आधी ननिदाएको जस्तो समयमा चाहिँ भन, बुवा हजुरले कहाँ चाहिँ गाडधनहरू कहाँ राख्नु भएको छ भन, सोध। भगवान्ले दिनुभएको विधिलाई नै अपनाएर शुभ गएर त्यसै गर्छन्। अनि तोदेयबाट त्यो औतारी कुकुर दगुर्दै गएर खोस्रिन्छ त्यो चारवटा ठाउँमा, हैन? सुवर्ण थालहरू, सुवर्ण खडाउहरू, सुवर्ण मालाहरू, सुवर्ण काशर्पणहरू 1 लाख। ओहो, भगवान् शास्ता भनेको त सामान्य त रहेनछन्।
भनेर न शुभलाई पनि श्रद्धा जागेर अनि फेरि भगवान् शास्तासँग आएर अहिले प्रश्न गर्दैछन्, हो भगवान् शास्ता, किन प्राणीहरू धनी र गरिब हुन्छन् भन्दा भगवान् शास्ताले सार संक्षिप्तमा भन्नुपर्दाखेरि दरिद्र हुनुको कारण अदाता होती, दिन जान्दैन, मद्दत गर्न जान्दैन। अर्को धनी हुनुको कारण दाता होती, आफूमा भएको बाँटेर खान्छ। आफ्नो नगरमा भएका समणस्वा श्रमण नामधारी व्यक्तिहरू अथवा श्रमण भिक्षु सङ्घहरू दक्षिणेय पुग्गल, सङ्घ भनेको अनुत्तरो पुण्य खेतङ लोकस, अनुत्तरो भनेको अद्वितीय, जोडा नभएको, एक मात्र। अस्ति भने नि असदृश्य, असदृश्य, त्योसँग समान नभएको, एक मात्र विशेष भएको। अनुत्तरो भनेको पनि त्यस्तै एकदम सर्वोत्तम भएको, अनुत्तर भएको। पुण्य खेतङ, खेत भनेको त अब मलिलो खेत भयो, बारी भयो। यो बारी चाहिँ कस्तो बारी त भन्दा पुण्यको बिउ रोप्ने खेत। लोकसा देव ब्रह्मा मनुष्यहरूले चाहिँ पुण्य गर्न योग्य भएको त्यो मलिलो खेत है। दाता होती भन्ने ती दाताहरूले चाहिँ के गर्छन् त भन्दा समणस्वा भिक्षु श्रमण दक्षिणीय पुद्गलहरूलाई, ब्राह्मणस्वा क्लेशरहित भएका अरहन्त छिडाश्रावी सम्पूर्ण फोहोरहरूलाई पखालिसकेका, पन्छाइसकेका अरहन्तहरूलाई, अन्नन्छ भोजन आहार आदि अन्नहरू पनि दिने होती हुन्छन्, दाता दान गर्ने होती हुन्छन्। पानन्छ पेय पदार्थ शर्बत आदिहरू पनि दाता होती श्रद्धापूर्वक दान गर्ने हुन्छन्। वथङ विशेष गरेर गेरुवा वस्त्र, चिवर वस्त्रहरू पनि सश्रद्धापूर्वक देती दिने होती हुन्छन्। यानङ यानहरूलाई पनि दान गर्ने हुन्छन्। मालागन्ध उहिले पनङ, जब भगवान् शास्ताको दर्शनार्थ जाँदाखेरि दाताहरू के गर्छन्? श्रद्धा भएका हातमा सुगन्ध पुष्प आदि लिएर जान्छन्, चन्दनहरू श्रीखण्डहरू लिएर जान्छन् है। भगवान् शास्तासँग भगवान् शास्ताको दर्शनार्थ जाँदाखेरि साँझ पख मालागन्ध विलेपन आदि गरिएका यी श्रीखण्डहरू चन्दनहरू मालागन्धहरू लिएर चाहिँ हातमा बडो हर्षोल्लासका साथ एकदमै उत्सुकताका साथ जाने गर्छन्। सेय वासस्था पदिपेय, वासस्थान सङ्गीका बिहार दीप प्रदीपहरू दान गर्ने हुन्छन्। यस्ता दान गर्ने व्यक्तिहरू चाहिँ के हुन्छन् त भन्दाखेरि कायस भेदा परमरणं सुगति सग्ग लोकं उपपज्जति है। यो देहान्तपछि सुगति स्वर्गलोकमा उत्पन्न हुन्छन्। त्यहाँ स्वर्गलोकमा उत्पन्न भएकाहरूले पनि समणस्वा भन्ने भिक्षुसँग श्रमणहरू दक्षिणीय पुद्गलहरूलाई दान गरिएका कथावस्तुहरू यत्र तत्र छन्। इन्द्रका परिहरू हाम्रा तृतीय श्रावक काश्यप वास्तविकलाई दान गर्नको निम्ति आउँथे। इन्द्र स्वयं नै भेष छलेर भेष बदलेर वयोवृद्धको रूपमा आएर गरिब दुखी जस्तो देखाएर चाहिँ काश्यप स्थिविदलाई भोजन आदि दान गर्नुहुन्थ्यो र अहो दानङ वरकीय काश्यपो सुपो तिठितङ
ओहो, आज मैले सुप्रतिष्ठित शील समाधि प्रज्ञामा निपुण भई बक्सेका, 13वटा धुतङ्गले सम्पन्न भई बक्सेका भगवान शास्ताले नै, लोकका नाथ भई बक्सेका भगवान शास्ताले नै प्रशंसा गरी बक्सेका 13वटा धुतङ्ग धारी काश्यप स्तवीरलाई दान गर्नु पाए मेरो सुलभ भनेर यसरी उनले उद्धान व्यक्त गर्थे। जब काश्यप स्तवीरलाई थाहा भयो कि यी त इन्द्र रहेछन्, इन्द्र तिमीले यसरी दुखीहरूको पुण्य नछिन त, दुखीहरूको भाग नछिन त, तिमी त देवताहरूका राजा हौ, तिमीलाई के को अभाव छ भन्दा भो भन्तेजी, मैले भनेको पुण्य शासन बाहिर गरेर चाहिँ सको देवान मिन्दो देवताहरूको राजा भएको हुँ, तर बुद्ध शासनमा छेडा श्रावीहरूलाई दान गर्ने चुलरथ महारथ आदि नाम गरेका देवपुत्रहरूको अगाडि जाँदा अथवा उनीहरू चाहिँ म समक्ष आउँदाखेरि उनीहरूको सामुमा म मलिन भएर जान्छु, उनीहरूको तेजको अगाडि मेरो तेज निस्तेज भएर जान्छ। मलाई पनि त पुण्यको खाँचो छ, तिमीले यसरी छलेर दान नगर त इन्द्र भन्दा इन्द्रले फेरि सोध्छन्, भन्तेजी मैले यसरी छलेको मलाई पुण्य प्राप्त हुन्छ कि हुँदैन? पुण्य त प्राप्त हुन्छ नि भने त्यसो पनि दान गर्ने काम त हाम्रो काम हो भन्तेजी भनेर त्यहीँनिर अन्तर्ध्यान हुन्छन् भनौँ। साधु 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 गर्दै उनी 3 पटकको साधुमा फेरि तावतिङ्स देवलोकमै उत्पन्न हुन्छन्। त सत्पुरुषहरू के त भन्दाखेरि दाता हो ती, जो दान गर्ने स्वभाव भएका व्यक्तिहरूले श्रमणस्वा भिक्षुसँग श्रमणहरूलाई दक्षिणेय पुद्गल भनेर बुझेका हुँदाखेरि ब्राह्मणस्वा छेडाश्रावी निर्कलेशी अरहन्तहरूलाई दक्षिणेय पुद्गल भनेर जानेको हुँदाखेरि मनुष्यले नबनाऊ रे, देवताहरूले पनि दान गर्छन् भनेपछि तपाईँ हामीहरूले पनि दान गर्न दाता होती हुन नित्यन्त आवश्यकता छ। यो दाता होतीमा त प्रसङ्ग धेरैवटा छन्। नन्दीयलाई हेरौँ, दाता हुन् नि, दाता हुन् भनेको दान गर्नमा एकदमै अग्रसर हुन त उनी व्यापारी हुन्, व्यापार गर्छन्, उनको व्यापार छ। तर कोही पनि आफ्नो आसपासमा कोही भिक्षु भन्तेसँग अनागारीका अय्यहरू हुनुहुन्न भने आफ्नै गाउँमा आफ्नो नगरमा भएका अनाथहरूलाई भए पनि दान दिने त्यो मन क्या दाता हो ती भनेको। दिने, बाँड्ने, आफूलाई प्राप्त भएको त्यो चिज वस्तुहरू बाँड्ने, आफ्नो परिवारमा बाँड्ने, आफ्नो आफन्तमा बाँड्ने, गरिब दुखीहरूलाई बाँड्ने, हैन, समाजमा सेवा गर्ने, आफ्नो नगरमा भएका सङ्घहरूलाई आदर सम्मानका साथ निर्वाणको हेतु बनोस्, जाति जरा व्याधि मरणबाट मुक्त हुने कारण बनोस्, पारमी पुण्य बनोस्। दान गर्ने स्वभाव भएका, दान गर्न जान्ने, दिन जान्ने व्यक्तिलाई दाता होती। नन्दीयको त्यो जीवनी त बडा गजबकै छ। सधर्म प्रेमी उपासक उपासिकाहरू बनारसीमा भगवान प्रमुख भिक्षु सङ्घलाई बिहार दान गर्छन्, 4 द्वार भएको, र यता जलधारा गर्नु, उता नन्दीयको निम्ति तावतिङ्स देवलोकमा पूर्व पश्चिम उत्तर दक्षिण 12 योजन भएको
पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ 12 योजन फराकिलो भएको 100 योजन चाहिँ अग्लो भएको विमान उत्पन्न हुन्छ। 4 मुख भएको विहार दान गरेका। 12 योजन भनेको 1 योजनमा सामान्य यसो गरौँ न 10 किलोमिटर जतिले विचार गरौँ न। 12 भनेपछि 120 भनेपछि हामी यहाँबाट कति दमकतिर पुग्छौँ होला है, कि काँक्रेभिट्टा 120 किलोमिटर भने है धरानबाट, होइन? लगभग राख्नुहोस्, पूर्व सिमाना नै पुग्यौँ। पूर्व पश्चिम उत्तर दक्षिण एवं प्रकारले 120 किलोमिटर फराकिलो रत्नले जडिएको, रत्नले बनेको भवन, त्यसको अग्लो चाहिँ कति भन्दाखेरि 100 योजन अग्लो भवन। त्यहाँ नन्दीलाई सेवा गर्नको निम्ति 1000 अप्सराहरू चाहिँ प्रतीक्षा गरेर बसिरहेका छन्। यो घटनालाई हाम्रो रिद्धि शक्तिमा एतत् अग्र बौद्ध ज्ञान महास्तवीर देवचरीका अर्थ जाँदाखेरि नयाँ भवन देखेर, विमान देखेर जानुहुन्छ। यो कसको विमान हो भन्दा भन्तेसँग सबै आएर अभिवादन गरेर भन्तेजीलाई, भन्तेजी मनुष्य लोकमा भएका नन्दीय सेठको भवन हो, हामी उहाँको प्रतीक्षा गरेर बसिरहेका छौँ। उहाँ नहुँदाखेरि हामीलाई धेरै बोर पनि लागिसक्यो। माटोको भाँडोलाई चाहिँ फुटालेर सुनको भाँडा लिने जस्तै यसो सूचना पनि गरिदिनुहोस् न, चाँडै देवलोक जानुस् भनेर सूचना पनि पठाएका थिए। बौद्ध ज्ञान महास्तवीर अन्योलमा पर्नुहुन्छ, कन्फ्युजनमा पर्नुहुन्छ र देवलोकबाट सोझै आएर चाहिँ भगवान शास्त्र समक्ष अभिवादन गरेर, भो भगवान शास्त्र कि यस्तो पनि हुन सक्छ जो दान गर्ने दाता जीवित छ, यही मनुष्य लोकमै छ, तर उनको निम्ति वहाँ बस्ने विमान उत्पन्न भइसक्यो भनेर स्वयं देखेर आउने व्यक्तिलाई, स्वयं सुनेर आउने व्यक्तिलाई पनि त्यस्तो अलिकति के भन्ने पूर्ण रूपमा विश्वास नहुँदाखेरि भगवान शास्त्र समक्ष आएर यसरी निवेदन गर्नुहुन्छ। भगवान शास्त्रले प्रिय पुत्र, तिमी स्वयंले देखेर सुनेर आएका होइनौ, अनि किन मसँग प्रश्न गर्दैछौ भन्दा अनि बल्ल उनी पनि चुप लाग्छ। भन्दाखेरि जुन व्यक्ति दाता हो, ती दाता हुन्छ, श्रमण ब्राह्मण छिणाश्रावीहरूलाई दान गर्ने हुन्छन्, सङ्घलाई दान गर्ने हुन्छन्, ती व्यक्तिको देवलोकमा विमानहरू एकैचोटि उत्पन्न हुने बडा आश्चर्यचकितको घटना छ। कायस भेदा परमरणं सुगतिं सगलोकं उपपच्यति। मनुष्य देहलाई त्याग गरेर मरणान्त सुगति स्वर्गलोकमा उत्पन्न हुन पाइन्छ। यदि सुगति स्वर्गलोकमा उत्पन्न भइएन र फेरि मनुष्य जीवनमा आयौँ भने पनि अड्ढोच होती महाधनो महाभोगो, अड्ढोच धनी मानी भएको पनि होती हुन्छ, महाधनोच धेरै धन सम्पत्ति भएको पनि होती हुन्छ, महाभोगो च महान ऐश्वर्यशाली भएको पनि होती हुन्छ भन्ने प्रसङ्ग चाहिँ फेरि भोलि भोलि जत्लाउँला। मनुष्यको जीवनमा दान गरेर फेरि मनुष्य भएर जन्मिँदाखेरि कसरी धनी भयो भन्ने ती प्रसङ्गहरू पनि धेरै छन्। मलाई अझै भन्न पनि मन परेको। त आजको लागि यतिमै समाप्त गरौँ। स्वास्थ्यले साथ दियो, कर्मले साथ दिएछ भने भोलि फेरि शुभको प्रश्नलाई अझै सवर्ण गर्दै जाउँ, बुझ्दै जाउँ, बुझाउँदै जाउँ भन्दै इदम्मे पुण्यं आसवख्यावहं होतु निबानस पच्चयो होतु सबै सत्ता अनुमोदन्तु। दाता होती चाहिँ हुनुहोस् है।
न दाता हो ती चाहिँ नहुनुहोस् भन्दै भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानु भावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु।